को टॉपिक रहेको छ, विश्वको भूगोल, महादेश, महासागर, ध्रुव अक्षांश, देशांतर, समय, दूरी, पर्वत श्रृंखला, भूकंप, ज्वालामुखी, नदी, हिमनदी, ताल, जलवायु आदि सम्बन्धीको भिडियो रहेको छ। त्यसैगरी ढिला नगरी पहिलो प्रश्न रहेको छ, विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? एसिया महादेश। प्रायद्वीपको प्रायद्वीप भनेर चिनिने महादेश कुन हो? युरोप। नयाँ संसार भन्नाले कुन महादेशलाई बुझाउँछ? उत्तर अमेरिका। एसिया महादेशको सबैभन्दा ठुलो र सानो राष्ट्र क्रमशः कुन कुन हुन्? चीन र मालदिप्स। युरोप महादेशको सबैभन्दा ठुलो र सानो राष्ट्र क्रमशः कुन कुन हुन्? रसिया र भ्याटिकन सिटी। अफ्रिका महादेशको सबैभन्दा ठुलो र सानो राष्ट्र क्रमशः कुन कुन हुन्? सुडान र सेसल्स। उत्तर अमेरिकाका महादेशको सबैभन्दा ठुलो र सानो राष्ट्र क्रमशः कुन कुन हुन्? क्यानाडा र सेन्ट भिसेन्ट। दक्षिण अमेरिकाका महादेशको सबैभन्दा ठुलो र सानो राष्ट्र क्रमशः कुन कुन हुन्? ब्राजिल र ट्रिनिडाड। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो र सानो राष्ट्र क्रमशः कुन कुन हुन्? अस्ट्रेलिया र नाउर। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ, क्यारेबियन समुद्र कुन महासागरमा महासागरसँग सम्बन्धित छ? एटलान्टिक। कुन महासागर त्रिभुज आकारको छ? प्रशान्त महासागर। सबैभन्दा ठुलो महासागर कुन हो? प्रशान्त। महासागरको गहिराई मापन गर्ने यन्त्रलाई के भनिन्छ? फेदमोमिटर। सुमेरु प्रवृत्त कति डिग्री अक्षांशमा रहेको छ? 66.5 डिग्री उत्तर। कर्कट रेखा कति डिग्री अक्षांशमा रहेको छ? 23.5 डिग्री उत्तर। एक डिग्री अक्षांश बराबर कति किलोमिटर दूरी हुन्छ? 111 किलोमिटर। ग्रिनविच रेखालाई अर्को कुन नामले चिनिन्छ? प्रधान मध्याह्न रेखा। एक डिग्री देशान्तर बराबर कति समयको फरक पर्छ? 4 मिनट। त्यसै गरी अरू प्रश्न रहेका छन्, नेपालको स्थानीय समय कुन देशलाई देशान्तरलाई आधार मानि गणना गरिएको छ? 86 डिग्री 15 सेकेन्ड पूर्व। प्रधान मध्याह्न रेखादेखि अन्तर्राष्ट्रिय तिथि रेखा कति डिग्री देशान्तरको दूरीमा खिचिएको छ? 180 डिग्री। ग्रिनविचदेखि अन्तर्राष्ट्रिय तिथि रेखासम्मको समयको फरक कति पर्छ? 12 घन्टा। अन्तर्राष्ट्रिय तिथि रेखा केसँग सम्बन्धित छ? दूरीसँग। नेपालको समय ग्रिनविचको समयभन्दा कति छिटो छ? 5 घन्टा 45 मिनट। डोल्ड्रम भन्नाले के बुझिन्छ? 5 डिग्री उत्तरदेखि 5 डिग्री दक्षिणी अक्षांश। पृथ्वीले एक डिग्री कोण पार गर्न कति समय लाग्दछ? 4 मिनट। 40 डिग्री पूर्वमा रहेको कुनै सहरमा दिउँसोको 1 बज्दा 85 डिग्री पूर्वमा रहेको काठमाडौँमा कति बज्ला? 4 बज्छ। रातको 12 बजेपछिको समयलाई के भनिन्छ? पूर्वाहन। दिउँसोको 12 बजेको पछिको समयलाई के भनिन्छ? अपराह्न। कति डिग्रीमा एक मिनट हुन्छ? 60 मिनटमा। देशको कुनै निश्चित स्थानको देशान्तरणको स्थानीय समयलाई देशभरिको समय मानिन्छ, यस्तो समयलाई के भनिन्छ? प्रमाणिक समय अथवा स्ट्यान्डर्ड टाइम। उत्तरी अमेरिका महादेशको सर्वोच्च हिमशिखर कुन हो? म्याकिनले, जुन 6,194 मिटर अग्लो रहेको छ। अफ्रिका महादेशको सर्वोच्च हिमशिखर कुन हो? किलिमान्जारो, जुन 5,895 मिटर अग्लो रहेको छ। युरोप महादेशको सर्वोच्च हिमशिखर कुन हो? एल्ब्रुस, जुन 5,642 मिटर अग्लो रहेको छ र यो रुसमा अवस्थित छ। अन्टार्कटिका महादेशको सर्वोच्च हिमशिखर कुन हो? भिन्सन म्यासिफ, जुन 4,897 मिटर अग्लो रहेको छ।
हिन्दू ऋषि मुनिहरूको बासस्थान भएको पर्वत कुन हो? विन्ध्याचल पर्वत। क्रिश्चियन धर्मको महत्त्व रहेको साइनाई पहाड कुन देशमा पर्दछ? इजिप्टमा। हिन्दू बौद्ध र इस्लाम धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिने पर्वत एडम्स पिक कहाँ पर्छ? श्रीलङ्का। विश्वको सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाडको नाम के हो? फुजी जापान। ग्रिक देवदेवीहरूको घर मानिने ग्रिसको सर्वोच्च पर्वतको नाम के हो? माउन्ट ओलम्पस। अमेरिकाका पूर्व चार राष्ट्रपतिहरू जर्ज वासिङ्टन, थोमस जेफर्सन, अब्राहम लिंकन र टेड रुसवेल्टको मुख्य कृति अङ्कित गरिएको पहाड कुन हो? माउन्ट रसमोर अमेरिका। त्यसै गरी भूकम्पले पैदा गर्ने कम्प कति किसिमका हुन्छन्? ठाडो कम्प र क्षितिज कम्प। विश्वमा सबैभन्दा बढी भूकम्प जाने देश कुन हो? जापान। विश्वको सबैभन्दा ठुलो ज्वालामुखी कुन हो? मानालोवा। ज्वालामुखी कति किसिमका हुन्छन्? सक्रिय, मृत र सुपुष्ट ज्वालामुखी तीन प्रकारका। जापानको ज्वालामुखी पहाडको नाम के हो? फुजियामा। अफ्रिका महादेशका दुई ज्वालामुखी पहाडको नाम के हो? किलिमान्जारो र इल्गोन। युरोपेली महादेशको एकमात्र सक्रिय ज्वालामुखी पहाडको नाम के हो? विसुवियस इटली, जुन इटलीमा अवस्थित छ। एसिया महादेशको सबैभन्दा लामो नदी कुन हो? याङ सिक्याङ, चिन, जुन 5,797 किलोमिटर लामो रहेको छ। युरोप महादेशको सबैभन्दा लामो नदी कुन हो? एनसी, जुन रुसमा अवस्थित छ, जुन 4,506 किलोमिटर लामो रहेको छ। अफ्रिका महादेशको सबैभन्दा लामो नदी कुन हो? नाइल, जुन इजिप्टमा अवस्थित छ। यसको लम्बाइ 6,690 किलोमिटर रहेको छ। त्यसै गरी उत्तर अमेरिकाका महादेशको सबैभन्दा लामो नदी कुन हो? मिसिसिपी, जुन अमेरिकामा अवस्थित छ र यसको लम्बाइ 6,240 किलोमिटर रहेको छ। दक्षिण अमेरिका महादेशको सबैभन्दा लामो नदी कुन हो? अमेजन, जुन ब्राजिलमा अवस्थित छ र यसको लम्बाइ 6,296 किलोमिटर रहेको छ। भूमध्य रेखाबाट उत्तर वा दक्षिणतिर दूरी बढ्दै जाँदा तापक्रम के हुन्छ? घट्दै जाने गर्दछ। समुद्र सतहदेखि प्रत्येक 160 देखि 165 मिटरको उचाइमा कति डिग्री सेन्टिग्रेडको दरले तापक्रम घट्दै जान्छ? 1 डिग्री सेन्टिग्रेड। जेट स्ट्रिम नामक वायु पृथ्वीको सतहदेखि कति उचाइमा बहन्छ? 100 देखि 200 मिटर। विश्वमा भूपरिवेष्टित राष्ट्रहरू कतिवटा छन्? 42 वटा। पूर्व सोभियत सङ्घबाट अलगिएका भूपरिवेष्टित राष्ट्रहरू कतिवटा छन्? 9 वटा। अमेरिका पत्ता लगाउने कोलम्बस कुन देशका नागरिक थिए? इटलीका। सर्वप्रथम भूगोल शब्दको प्रयोग कसले गरेका थिए? इराटोस्थेनिस। त्यसै गरी विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? सहारा। आन्ध्र महासागरको सबैभन्दा गहिरो स्थान कुन हो? पुर्टो रेसो डिप, जुन 9,200 मिटर गहिरो रहेको छ। ब्लू हर्ट अफ एसिया भन्नाले केलाई बुझिन्छ? रुसको बैकाल ताललाई। क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा सानो राष्ट्र भ्याटिकन सिटी हो भने दोस्रो सानो राष्ट्र कुन हो? मोनाको। त्यसै गरी हाम्रा प्रश्नहरू यति नै रहेका छन्। हामीहरूलाई यस भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् र तपाईँको ले जान्नुभएका अथवा रुचि भएका कुनै प्रश्नहरू छन् भने कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।